मेरो वर्ल्डमा दिन प्रतिदिन प्रोग्रेस हुँदै गइरहेको छ र जति प्रोग्रेस हुन्छ त्यति नै बढी ब्लकहरू पनि युज हुन्छन्। त्यो युज भएको ब्लकहरूलाई चाहिँ स्टोर गर्नलाई एउटा एकदमै ठुलो स्टोरेज एरिया चाहिन्छ, जुन चाहिँ मसँग छैन होइन। एन्ड मेरो घरमा जुन स्टोरेज छ एक दुईवटा जस्ट, तिनीहरूले त धान्नेवाला पनि छैन। सो आजको भिडियोमा चाहिँ म एउटा एकदमै ठुलो स्टोरेज हाउस बनाउन गइरहेको छु। त्यसको लागि चाहिँ एकदमै धेरै सामान पनि चाहिन्छ। सो सामान कलेक्ट गर्न थालौँ। सबभन्दा सुरुमा क्ले चाहिन्छ होइन। क्ले चाहिँ मेरो चेस्टमा हल्का छ, यो अहिले क्ले बललाई चाहिँ स्मेल्ट गरिराखौँ। मलाई चाहिँ ब्रिक चाहिन्छ, ब्रिक कति चाहिन्छ त्यो त थाहा छैन होइन। यहाँ भएकोलाई चाहिँ पहिला स्मेल्ट गरिसकौँ। अब इन्डियरमा कोल पनि हाल्नुपर्ने हुन्छ। सो कोल चाहिँ मैले निकालिसकेको छु एन्ड हालौँ कोल। एकदमै धेरै चाहिन्छ, अब यो यसलाई स्मेल्ट गर्नलाई त धेरै नै चाहियो नि त होइन। मैले चाहिँ क्लेको ब्लक बनाएर राखेको थिएँ होइन, अब त्यसलाई चाहिँ फुटाएर क्ले वाल बनाउनु पर्ने हुन्छ। त्यही भएर अब यो यसलाई टावर अप गरेर चाहिँ फुटाउन थालौँ। सो अब चाहिँ यसलाई तोड्नुपर्ने हुन्छ होइन। अब यसलाई चाहिँ फर्नेसमा स्मेल्ट हुन दिनुपर्ने हुन्छ ताकि यो ब्रिक बनोस्। त्यति मात्रै क्लेले चाहिँ नपुग्ने भयो होइन, त्यही भएर चाहिँ म अलिक यहाँनिर अझै क्ले कलेक्ट गर्न भनेर आइसकेको छु यहाँ खोलोमा। पहिला पनि एकचोटि क्ले निकै कलेक्ट गरेको थिएँ, अब अझै यहाँ कलेक्ट गरौँ। मेरो चाहिँ इन्भेन्ट्री नै भरि नाटिसकेको छ होइन, भरिसकेकै छ भनौँ न। यहाँ अलिअलि कलेक्ट गर्न पनि पुगेको छैन। मैले चाहिँ अझै छ सातवटा फर्नेस क्राफ्ट गरेर त्यहाँभित्र पनि ब्रिक स्मेल्ट गर्न दिएको छु। एकदमै धेरै क्लेहरू बनेका थिए त्यही भएर टाइम कन्ज्युम हुन्छ भनेर। अब चाहिँ क्राफ्ट गरौँ ब्रिक्स। ब्रिक्स चाहिँ एकदमै धेरै चाहिन्छ, त कति चाहिन्छ त्यो मलाई थाहा छैन होइन। अब त्यही अनुसार मैले आफ्नो बिल्ड अब कत्रो बनाउन आँटेको त्यो पनि मलाई थाहा छैन होइन। एन्ड म अहिले क्राफ्ट गर्दैछु, अझै यहाँ बन्दैछ, दुई स्ट्याक जति चाहिँ बनिसकेको छ एन्ड अझै बनिने सम्भावना छ। सम्भावना हुँदैन के भनेर, अझै बनिन्छ नै जसै जे भन्नु जसो भन्नु होइन। यतिले पुग्न पनि पुग्दैन होला जहाँसम्म मलाई लाग्छ, ठुलै ठुलै बनाउनु पर्ला। एन्ड अब त्यही अनुसार हेरौँ न कति चाहिन्छ। अझै दुईवटा यहाँ बनिँदैछ, दुईवटा क्राफ्ट भइसकेको छ। अझै यहाँ ब्रिक्सहरू छन् होइन, तिनीहरूलाई चाहिँ निकाल्नुपर्ने हुन्छ। म चाहिँ अहिले यहाँ आएको छु यो केभमा एन्डिसाइड खन्न। एन्डिसाइडको चाहिँ स्ल्याब अनि स्टेयर के चाहिन्छ त्यो छतको लागि। मैले चाहिँ अझै क्ले पनि ल्याएँ होइन खोलादेखि एन्ड एन्डिसाइड पनि यति खने। यसको चाहिँ स्टेयर बनाऊ होला एक स्ट्याक जति, अब कति चाहिन्छ त्यो चाहिँ मलाई कस्तो एस्टिमेट नगरेको क्या मैले, कस्तो जस्तै अब बनाइरहेको होइन। एन्ड यो चाहिँ एन्डिसाइडको त्यो पोलिस ब्लक, त्यो पनि बनाउनु अलिअलि काम लाग्न सक्छ कति, तर डिजाइन चाहिँ कस्तो हो त्यो पनि अहिलेसम्म मलाई थाहा छैन होइन। आफ्नै डिजाइन जस्तो पायो त्यस्तै हामीले हो यो ब्लकहरू चाहिँ क्राफ्ट भइसक्यो। अब जुन यो क्ले छ यसलाई चाहिँ स्मेल्ट गर्नतिर लागौँ होइन, हल्का फेरि अझै स्मेल्ट गरौँ। सबै सामान चाहिँ मैले यो सल्कर बक्सभित्र हालेको छु होइन, अनि अझै सामान पनि थपौँ यहाँनिर। यतिमा त अड्छ होला सबै सामान मेरो एउटा सल्कर बक्सभित्र। एन्ड यो काम पनि गरिसकेको छु। अब चाहिँ कलेक्ट गर्नुपर्ने हुन्छ वुड। वुड त अब चेस्टमा कति हो कति होइन, जति भन्नुहुन्छ त्यति पाइन्छ हाम्रो चेस्टमा। एन्ड यहाँदेखि डार्क वुड पनि थोरै लगौँ, अझै थोरै। अब ओके यति चाहिँ हुन्छ, ठिक हुन्छ ठ्याक्कै। अब यसलाई पनि यहाँ सल्कर बक्सभित्र हालौँ
एन्ड त्यस पछाडि अब यहाँनिर चाहिँ हाम्रो बिल्ड हुनेवाला छ। यो बिल्डको चाहिँ पहिला मार्किङ गर्नुपर्ने हुन्छ होइन, यहाँ एउटा ब्लक अनि त्यस पछाडि पाँच ब्लक छोड्ने, एक दुई तिन चार पाँच अनि यहाँ एउटा ब्लक। ओके, यसरी नै डिजाइन गर्नुपर्ने हुन्छ, यसरी नै मार्किङ गर्नुपर्ने हुन्छ होइन। सो सिधै मार्किङ गरेर भेटौँ। ओके, यति चाहिँ मार्किङ भइसकेको छ होइन, पुरा ब्लक पनि आँडे टेढे लगेर आज। अब चाहिँ यहाँ स्प्रुस लगको चाहिँ पिलर लगाउँदैछु म, यहाँ एक दुई तिन चार पाँच, यसरी नै एक दुई तिन चार पाँच, पाँच ब्लक छोडेर पाँच पाँच ब्लक माथि चाहिँ यसरी नै लगाउनु पर्ने हुन्छ होइन। एन्ड म लगाउँदैछु यसरी नै अझै, यो स्प्रुसको लग चाहिँ पिलरको रूपमा म प्रयोग गर्दैछु, एकदमै राम्रो देखिन्छ होइन। सो यो चाहिँ लास्ट हो होइन। अब चाहिँ ब्रिक लगाउनु सुरु गर्नुपर्ने हुन्छ होइन, यहाँ चारवटा यसरी, एन्ड यहाँ माथिको एउटा चाहिँ छोड्नुपर्ने हुन्छ यत्तिकै। सो मैले सबैतिर ब्रिक पनि लगाइसकेको छु, एन्ड यो स्प्रुसको यो जुन लग छ त्यसले चाहिँ पुरै ढाकिदिएको छु यसरी नै। यो चाहिँ एकदमै राम्रो देखिरहेको छ, यदि देखिया छैन भने पनि भन्नु होला होइन। एन्ड यहाँ अब यसलाई चाहिँ यो डट सबै हटाउनु पर्ने हुन्छ एक चुट्कीमा यसरी। ओके, हटिसकेको छ, एन्ड यसलाई पनि फेरि फिल गर्नुपर्ने हुन्छ यसरी। ओके, एक एक चुट्कीमा काम हुँदैछ हाम्रो चाहिँ। मैले चाहिँ एउटा बलिको बकरालाई देखिसकेको छु होइन, यसले त्यसको हातमा रहेको ट्राइडेन्ट मलाई दिनेवाला छ आज फेरि एकचोटि, एन्ड मेरो ट्राइडेन्ट कलेक्सन थपिनेवाला चाहिँ आइया। मैले चेस्ट प्लेटै लगाएको छैन यार, ओके, यत्तिकै पनि म यसलाई मारिदिइहाल्छु होइन। एन्ड ट्राइडेन्ट ड्रप गरिसकेको छ यसले, मेरो ट्राइडेन्ट कलेक्सन एकचोटि फेरि बढेको छ। एन्ड यो हेर्न सक्नुहुन्छ, यहाँनिर झ्यालको लागि पनि मैले थोरै ठाउँ छोडेको छु। अब चाहिँ रुफको काम सुरु गर्नुपर्ने हुन्छ, यो पहिला स्टेयरले चाहिँ बोर्डर बोर्डरमा चाहिँ लगाउनु पर्ने हुन्छ स्टेयर। ओके, अब सुतौँ होइन, एन्ड उठेपछि फेरि काम थाल्नुपर्ने हुन्छ। आइयाउ, यो पानीमादेखि माथि चढ्न मलाई हत्तु हैरान भइसक्यो होइन, म कतिचोटि ट्राई गर्दैछु। ओके, फाइनली भयो। एन्ड अब चाहिँ यहाँ यो लग एउटा थपेँ मैले होइन, अब रुफको डिजाइन गर्न चाहिँ सुरु गर्नुपर्ने हुन्छ। अब कसरी चाहिँ डिजाइन गर्ने त्यो मलाई आइडियै छैन होइन, मेरो वर्ल्डमा चाहिँ खै के ग्लिच हुन्छ यार, उयो एउटा चङ्कको फर्स्ट लिएरै उडाइदिएर यार, त्यसलाई चाहिँ भरे फिक्स गरौँला आफ्नो, यहाँ यत्रो काम छ होइन। ओके, मैले चाहिँ फाइनल्ली यो रुफको डिजाइन निकालिसकेको छु, तलदेखि हेर्दा चाहिँ यस्तो देखिन्छ। यहाँ थोरै अलिअलि ब्लकहरू एड गर्नुपर्ने हुन्छ, यहाँ एउटा स्ल्याब अनि यहाँ चाहिँ एउटा स्टेयर लगाएपछि हाम्रो यो डिजाइन कम्प्लिट हुनेवाला छ। कम्प्लिट त के भन्नु, सुरु हुनेवाला छ नि, अब यो हल्का बाहन जस्तो देखिँदो रहेछ यार। यहाँ चाहिँ एन्डी साइड स्ल्याब लगाउनु सुरु गर्नुपर्ने हुन्छ होइन, एन्ड अघि बनाएको एन्डी साइड स्टेयर चाहिँ एकदमै काम नलाग्ने भयो होइन, अब पुरै बनाइसक्छु म यो। ओके, फाइनली यो सबै काम चाहिँ भइसकेको छ खतम, एन्ड पहिले सुत्नुपर्ने हुन्छ, फेरि लास्टै गाह्रो छ नि त। ओके, यो चाहिँ यसो देखिरहेछ, थोरै ल्यान्टर्न पनि चाहिन्छ, अब ल्यान्टर्नहरू लगाउँला एकछिनमा। एन्ड तपाईँहरूलाई यो चाहिँ कस्तो लाग्यो हेर्न सक्नुहुन्छ यहाँभित्र पनि, यहाँभित्र चाहिँ अब हल्का ग्लास लगाउनु पर्ने हुन्छ, यहाँ एउटा दुईवटा तिनवटा अनि चारवटा यसरी नै लगाउनु पर्ने हुन्छ। यहाँ जुन त्यो अघि झ्यालको ठाउँ थियो नि होइन, त्यो झ्यालमा चाहिँ यो लगाउनु पर्ने हुन्छ, एउटा दुईवटा अनि तिनवटा अनि चारवटा यसरी नै। यता अन्त ल्यान्टर्न लगाउँ होला एकछिनमा, अब नत्र त अँध्यारोले केही देखिँदैन चेस्ट कहाँ के छ भन्ने कुरो, त्यो अब भरि लगाउनु पर्छ। अनि यहाँ पहिला यो चाहिँ त्यति गरिसकौँ, हात्तेरिका ग्लास पनि कहाँ लाग्छ हौ।
तर सिल्क टच छ रहेछ त्यसैले तोडौँला होइन. मेरो चाहिँ एक्समा सिल्क टच छ नि त. ओके, यही हो सिल्क टचको कमाल. यहाँ चाहिँ म ल्यान्टर्न क्राफ्ट गर्दैछु होइन. ल्यान्टर्न चाहिँ चाहिन्छ हाम्रो यो हाउसलाई उज्यालो गर्न. कतिवटा जति चाहिने होला, 8 जतिले पुग्छ होला. एउटा चाहिँ मसँग अगाडि थियो होइन. सो यो लिएर चाहिँ म जानुपर्ने हुन्छ त्यो ठाउँ. 2 चाहिँ पुगेन, अब त्यो भरिहालौँला होइन. त्यो टेन्सन भएन. एन्ड यहाँ मसँग सल्कर बक्समा चेस्ट छ होइन. एन्ड अब चाहिँ लगाउन सुरु गर्नुपर्ने हुन्छ चेस्ट. पल्लो छेउदेखि सुरु गरौँ न त होइन त. सो मैले चाहिँ अझै यहाँ लगाएको थिएँ चेस्ट, अनि त्यस पछाडि अझै थप्नलाई भनेर ल्याइसकेको छु. यति चाहिँ लगाउँ. सो तपाईँहरू यो लास्ट एन्ड फाइनल मोन्टेज इन्जोय गर्नुहोला. सो यही थियो आजको बिल्ड. तपाईँहरूलाई आजको बिल्ड कस्तो लाग्यो कमेन्ट सेक्सनमा भनिदिनु होला. एन्ड भिडियो मन पऱ्यो भने लाइक गरिदिनु होला. यस्तै यस्तै भिडियो हेर्नको लागि सब्सक्राइब गरिदिनु होला. वेट फर द नेक्स्ट एपिसोड एन्ड बाई बाई.